सर्वप्रथम सबैले दुई हात जोडी उपकारी हुनुभएका पञ्च अनन्तो अनन्तलाई वन्दना गरौँ। अचिन्तेय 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 अपमेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो माता पितु गुणो अनन्तो आचार्य गुणो अनन्तो अहं वन्दामि सर्वदा साधु साधु साधु। राज शासन संवत 2560 क्रिस संवत 20 तारिक 3 महिना 2017 उन्जुङ ग्राम पिण्डियानगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दशमगो विपसना ध्यान शिविरको आज 5 दिनको दिन रात्रि विशेष धर्मदेशना आरम्भ हुँदैछ र धर्मदेशना आरम्भ नगर्दै अगाडि बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी मोगोक अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुण उपकारहरूलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे सम्झे जति याद भए जति भगवानले धर्मदेशना गर्नुभएको 84,000 धर्मस्कन्धहरूबाट 12 र उपकारी मोगोक अग्रमा पण्डित विमल भन्तेजीको उपदेश अनुसार र प्रतीत्य समुत्पादहरूको आधार लिएर यहाँबाट उपकार गर्न गइरहेको छु। यहाँबाट गरेको धर्मदेशनालाई राम्रो प्रकारले सुन्न कोसिस गर्नुहोला। सुने मुताबिक बुझ्न पनि कोसिस गर्नुहोला। बुझे मुताबिक गल्ती धारणाहरूलाई हटाएर कोसिस गरेर सबभन्दा डरलाग्दो शत्रुलाई पनि जित्न सक्ने काम गरेर जित्न पनि सबैले सकियोस् भन्दै आजको धर्मदेशना आरम्भ गर्दछु र आजको धर्मदेशनाको शीर्षक राखौँ केलाई म भनेको के अरे सबैले म त भन्छन् कि भन्दैनन् केलाई म भनेको भाव गालो खराले सोराले गासोरा बेमाले म भन्ने कहाँ छ खोज्न पर्यो कि परेन खोजे भेट्यो पनि त्यसलाई म भन्ने भेटेन पनि म छैन भेटेन भने सबै खोदलेर खोज्न पर्यो नि। अब घरमा कोही पुलिसहरू आएर त चोर होस् कि यस्तो यस्तो चोरेछस् भन्दै आएर आउलान् मैले चोरी छैन घरभित्र सबै खोज भन्दाखेरि खोज्दा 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 भेटेन पनि आफू चोर भइयो र हो त्यस्तै म भन्ने रहन्छ भनेर आफूले जान्ने पनि आफू चोर भइएन नभए आफू नभएकोलाई म नभएकोलाई म भन्ने मेरो नभएकोलाई मेरो भन्यो भने एरा त खोर मगो स्याहारने। त्यही भएर केलाई म भनेको भन्ने देशना आज र भगवानले पनि संयुक्त पालीमा
सतिया उया ओमठो दश मानव मथकी सकाय दिठी पहानाय सतो भिखु परिबजी सतिया उया ओमठो छातीमा भाला रोपिएको व्यक्ति जस्तो अरे दश मानव मथकी टाउको माथि हुरहुर आगो जलिरहेको व्यक्ति जस्तो अरे त्यस्तै आत्तिनुपर्छ अरे के गर्नको लागि भन्दा सत्काय दिठी पहानाय सतो भिखु बरिबजी होस राखेर जोडतोड कोसिस गर्नुपर्ने चाहिँ यसलाई हटाउनको लागि अरे एकदम जरुरी पर्यो यजिलो र यसलाई हटाइएन पनि सबभन्दा ठुलो शत्रु आफू साथमा लिएर हिँडिरहेको छ जतिखेर पनि मेरा ढापाहरू छ कुनामा यान्दु पाने रे मेरा ढासिनेर बोकुवा यो छ पनि उस्तै परे रिसले आँखा देखेन पनि पञ्च अनन्तरीय कर्म पनि गर्न सक्छ आमालाई पनि मार्न सक्छ बाउलाई पनि मार्न सक्छ अरहन्तलाई पनि मार्न सक्छ भगवान हुनुहुन्छ भने भगवानलाई पनि ढुङ्गाले हान्न सक्छ सङ्घलाई पनि फुटाउन सक्छ भारी डरलाग्दो कर्म पनि गर्न सक्छ अरे र जब ग्रह दशा बिग्रियो भने त्यो व्यक्तिले आँखा देख्दैन अरे आगुदो आचिबी आइपुग्यो म्यासी मम्मी जस्तो तुरा गाउँ भए पनि त्यही भएर यो शत्रु आफूमा सबैमा पृथकजन हो पनि सबैमा साथमा लागिरहेको छ ऊ छ पनि प्राण हत्या गर्न पनि केही चाहिँ मान्दैन सिल त लिए पनि चौला बिसै अहिले सिल बिग्रियो नि पछि लिन्छु भने जस्तै ऊ त एउटा चतुवा जस्तै चत्ती भन्छ नि चत्तीले एक दिन म आज व्रत बस्छु भनेर बसेछ सिल बिगार्दिन अरे त्यहाँबाट एकछिनमा उताबाट खरायो उफ्रिँदै आयो खरायो हरिणी उफ्रिँदै आयो त्यहाँबाट सोच्यो मैले व्रत बसेछु अब यसलाई लखट्ने निम्ति पानातिपाता हुन्छ त्यहाँबाट जे होला पछि व्रत बस्छु अरे लखाट्न थाल्यो लखाटेछ कुद्दा कुद्दा भेटेन फुत्कियो खरायो हरिण त्यहाँबाट बल्ल बसेर धन्न सिल बिग्रेन अरे हो त्यस्तै हो यो उनाले हो कि होइन त्यही भएर यो डर लाग्दो छ केही पक्को भएको छैन यसलाई हटाइएको छैन भने बामा मम्मीदेऊ जति तुराउँ भने पनि सैमा छाया देऊ झुटा कुरा बोल्दिन भने त पनि लिङ्गातै या 10 पेटी या 20 पेटी मिल्छ भने बोलिदिइहाल्छ केही चाहिँ मान्दैन बरु 10 पेटी धेरै चलाउन पाइन्छ धेरै फुर्मास गर्न पाइन्छ ढासिलो त्यसको आगुदो अचुबे चाहिँ उसले देख्दैन ठगेर ढाँटेर अरूलाई दुःख दिएर मिलेको जति आफ्नो होइन अग्नि भयहरू चोर डाँकु पर्नेहरू अरूको ठगाइ खान पर्नेहरू पैसाहरू हराउने या हुन्डी गरेकोहरू अरू खाइदिने हो त्यस्तो चौटाटे त्यसलाई जान्न नदिएको नै यो हुनाले एकछिनको लागि मात्र हेर्छ नि त त्यही भएर सबभन्दा पृथकजनहरू तपाईँ हामीहरू सबैको ठुलो शत्रु चाहिँ यो हो त्यही भएर यसलाई पहिला हटाउन कोसिस गर्नु अरे टाउको जल्दैछ भने त्यसलाई निभाउन भन्दा पनि छातीमा भाला रोपिएको छ भने त्यसलाई हटाएर दबाई गर्नुभन्दा पनि इलाज गर्नुभन्दा पनि पहिला यसलाई हटाउनु अरे यो कहाँबाट आयो त भन्दाखेरि म मेरो भन्नाले म फलानो स्त्री पुरुष सत्ता पुगल भन्नाले त्यहाँबाट आयो साँच्चै म त रहन्छ
केलाई म भनेको? म भन्ने त रहन्छ भन्ने यहाँ त परिज्ञान एकपालि सुनेर बुझ्यो, त्यहाँबाट ध्यान भावना गर्दाखेरि सबै स्वभाव लक्षण, अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण जान्ने बित्तिकै म भन्ने त रहन्छ, सबै अनित्य मात्र रहेछ भन्ने ज्ञान भयो भने यो भाग्छ दूर दूर पिएभिडिको नामका डौ। त्यही भएर यसलाई हटाउन जरुरी छ कि छैन? जरुरी छ। र यसलाई हटाउन पनि छर्लङ्गै छुट्टाएर बुझ्नुपर्छ, यो म हो कि होइन खोज्न पर्यो। र चक्रमा कति कोठा छन्? 4 कोठा के हो? 1 2 3 4 कोठा। तपाईँ हामीहरूको यो शरीर भएको चाहिँ 2 कोठामा। कति कोठामा? 2 कोठा के कारणले भएको भन्दाखेरि 1 कोठाको कारणले। के कोठाको कारणले? 1 कोठाको कारणले। यहाँ 2 कोठामा म भन्ने लेखेको छ र? मान्छे भन्ने छ र? देवता भन्ने? ब्रह्माजी भन्ने? छैन। के लेखेको छ भन्दा उन्याड नाम रूप सलायतन फस्स वेदना। पञ्चखण्ड। कति खण्ड? पञ्चखण्ड। स्वाभाविक धर्म। के धर्म? दबावाटया। पञ्चखण्डलाई खाण्डाङ्गाबा इक्वल नाम रूप। छोटकरीमा भने कति? नाम रूप। के हो? नाम रूप हो। रूप भनेको 4 धातुले बनेको शरीर भनेर भनिन्छ कि भनिँदैन? तपाईँ हामीहरूको शरीर कति धातुले बनेको? 4 धातुले बनेको। 4 धातु भनेको के हो? पृथ्वी, आप, तेज, वायु। कति धातु? 4 धातुले बनेको शरीर। अरे हुन त 8 कलापहरू अभिधर्म अनुसार 8 कलापहरू हुन्छन्। 9 कलाप 10 कलापसम्म हुन्छन्। र रूपलाई अत्यजै छुटाउने त अभिधर्म अनुसार 28 प्रकारका। तर तपाईँ हामीलाई विशेष गरी बुझ्नुपर्ने 4 धातुलाई बुझेबा रूपलाई बुझिन्छ। 4 धातुको आड लिएर अरू रूप जति उत्पन्न हुन्छन्। मिया टियागा डालीबा जस्तो पृथ्वीको आड लिएर बुटाहरू उम्रिन्छन्, फुल्छन्, फल्छन्, हो त्यस्तै 4 धातुको आड लिएर अरू रूपहरू बन्दछन्। त्यही भएर 4 धातुमा पनि पहिला सुरु पृथ्वी धातु। के धातु? पृथ्वी धातु भनेको सारो, गिलो, भारी, हल्का। लेरे दब, परे दब, मारे दब, प्योरे दब रूप हो। एक प्रकारले बताउन सकिने। काहीँ प्यालो यारे दब, छैलो यारे दब। पृथ्वी धातु तपाईँ हामीहरूको शरीरमा 20 प्रकारका छन्। कति प्रकारका? 20 वटा छन्। 20 वटा 20 प्रकारका। के हो भन्दाखेरि कपाल छ कि छैन? रौँ भन्ने छ कि छैन? नङ भन्ने पनि, दाँत भन्ने पनि, छाला भन्ने पनि छ। त्यसो भए कपाल भन्ने म हो र? त्यसो भए टखुवा म हो त्यही छाबी म हो र? त्यसलाई सबैले ज्ञानले निकालेर आगे थुपारम। खामखाम भातको भाँडामा हालम अलिकति खामखाम लाग्दो हो? राम्रो कि घिन लाग्दो? म पनि होइन, घिन लाग्दो। म हो र? टखुरम पोलादिरे घिन लाग्दो पनि। त्यहाँबाट रौँलाई हेरौँ। रौँ सबै शरीरभरिका रौँहरू अम्मैहरू निकालेर थुपारम। म हो र? म भए त सबैको आगे थुप्रै छ, त सबै म भयो नि त। दुईटामा गामा पाऊ गामा सिउ हो र? म हो र? होइन, रौँ पनि म भएन।
त्यहाँबाट हातका नङ खुट्टाका नङ सबै निकालम थुपारम म हो त्यसमा म भन्ने छ र खाम लाग्दो छ होला कि घिन लाग्दो हो कि होइन त्यो पनि म हो होइन ला तिनटामा गामा सिबु गामा हौबु त्यहाँबाट सबै दाँत निकालेर थुपारम दाँत सबैका छन् कि छैनन् कोही झरेकाका त छैनन् नि अट्टु भएन छन् नि त्यसलाई निकालेर थुपारम दाँत म हो दाँत पनि म होइन त्यहाँबाट छाला यो छाला माथिल्लो छालालाई सबैलाई निकालम बयरको दाना जत्रो हुन्छ अरे जिदी लौ ल त्यो छालालाई निकालम म हो राम्रो हो कि घिन लाग्दो त्यो छाला उकाउने बित्तिकै माथिको पातलो छाला भित्र बाक्लो छाला छ आइए बा आइए ठु त्यो निकालेर थुपार्ने पनि कुत्ता र कौवालाई ठेर्न पर्छ लौरो समातेर खोइ नै चिगाने हो समय शरीरले सबै घिन लाग्दो निस्किएर आउँछ कि आउँदैन आउँछ छाला पनि म हो र घिन लाग्दो यी पाँचवटामा म होइन त्यसो भए मासु पनि छ 900 टुक्रा यो शरीरमा त्यो मासुलाई निकालेर थुपारम मासु म हो होइन अताले घाम हो बरु च्यात्ता वाता त दाम छ कि छैन मान्छेको अता कति छ एक बिसालाई छ त्यत्र 900 वटा मासु बोकेछ निकै टाम्बो सिधुलो भएको टाम्बो छ र केही किम्मत छ ल कुखुरा जति टाम्बो भयो मासु कुखुरा जति टाम्बो भयो भएन नि त्यहाँबाट नसाहरू 900 वटा नसाहरू शरीरैभरिका नसाहरू सबै तार जस्ता वायर चो जस्ता वायर रस्सी जस्ता निकालेर थुपारम 900 वटा त्यो नसा पनि म हो बरु चोयाहरू तारहरू त बारहरू बार्न यताउता काम लाग्छ कि लाग्दैन चोया तारहरू जति नि किम्मत छ र त्यो नसा किम्मत छ छैन त्यो नसा म हो नसा पनि म होइन खै त यी 7 वटामा म छ र केलाई म भनेको त्यहाँबाट हड्डी यो शरीरभरि हड्डी एकाएक छुटाउने पनि 300 वटा 180 जग्गामा जोडिएका छन् 80 पाउन्ड यो बाहुन तौया त्यो हड्डीलाई सबै निकालेर थुपारम त्यो हड्डी म हो र बरु बाख्राको हड्डी त सुप्यो हुन्छ कि हुँदैन अनि यो हड्डी त्यसो भए काम लाग्यो र कुखुराको बाख्राको हड्डी जति नि काम लाग्यो किम्मत छ र छैन 300 वटा हड्डी हेर्नुहोस् त म पनि होइन काम पनि लाग्दैन त्यहाँबाट मासी हड्डीभित्र के हुन्छ छेन्सी त्यो छेन्सीलाई निकालेर थुपारम म हो होइन त्यो छेन्सी पनि काम लाग्दैन घिन लाग्दो नै हो त्यहाँबाट मृगौला भन्दछ यमाले चौका त्यो मृगौला पनि म हो र म होइन त एकजनाले एउटा चौका दिएर हुन्छ कि हुँदैन एउटा चौका काम लाग्दैन पनि मृगौला एकजनाले दान गरे पनि खुन्ट्यास गरेर काइटे भए पनि हुन्छ दान गर्दा हुन्छ त्यसो भए चौका म होइन त एकजनाले दान गरे पनि तँ र म आधी भएन र चौका म हो होइन मृगौला पनि म होइन कतिवटा भइसके 10 वटा कतिवटा 10 वटामा म छ छैन 10 वटा राम्रो हो कि घिन लाग्दो काम लाग्छ कि लाग्दैन घिन लाग्दो काम नलाग्ने
कहाँबाट निस्केको भन्दा शरीर। कहाँबाट? शरीरबाट। अझै हेरौँ, मुटुक भन्ने छ कि छैन? नलौ। त्यो नलौलाई निकालेर थुपारौँ, त्यो म हो र? सबैमा छ कि छैन? नलौ पनि म होइन। त्यहाँबाट कलेजो, अते कलेजो पनि छ कि छैन? त्यो कलेजोलाई निकालौँ, यहाँ थुपारौँ, कलेजो म हो? कलेजो पनि म होइन नि। बरु च्यात्ते च्याम्मी भन्छ नि, च्यात्ते च्याम्मी त दाम छ कि छैन? आफ्नो अत्ते पकाएको दाम छ र? किन्ने कोही छन्? कोही हुन्छन्? म पनि हो र? होइन। त्यहाँबाट आमे अरे, आमे भनेको झिल्ली भन्छ नेपालीले, झिल्ली। आमे भनेको यो मासुको माथि सेतै आमेबा भन्छ नि, आमेबा। त्यो पनि म होइन। त्यसलाई निकालेर थुपारौँ, त्यो पनि म होइन, घिनलाग्दो हो। त्यहाँबाट अप्छे, अप्छेलाई चाहिँ फियो भन्छन् नेपालीमा, फियो, अप्छे। अप्छे भनेको कस्तो हुन्छ भन्दाखेरि कालो बाछोको जिउरो जस्तो अरे। न्वान्ने न्वातङ्गे स्यान्ने, न्वान्ने स्या जस्तो अरे, छिर्के मिर्के हो त्यस्तो हुन्छ। त्यो फियो पनि म होइन। त्यहाँबाट यो शरीरमा फोक्सो भन्ने छ कि छैन? फोक्सोलाई बर्माले के भन्छ? असौ, असौ, थोत्रो भयो। बाधा डाराइ प्याने गर्ने नि थोत्रो। त्यो असौ पनि छ कि छैन? त्यसलाई निकालेर थुपारौँ, त्यो म हो? होइन, होइन, म होइन। कतिवटा भइसके? कतिवटा? 15वटामा म भेट्यो? म हो र? होइन। अझै खोजौँ, मचिनादेव। त्यहाँबाट यो पेटभित्र के छ भन्दाखेरि उमाजी, ठुलो आन्द्रा, असाए छ कि छैन? भर्खरै खाएको त्यो चबाएकोहरू सबै घिनलाग्दो त्यहाँ गएर थुप्रिन्छ। त्यो असाए उमाजी पनि म होइन, थुपारा म हो? होइन, घिनलाग्दो ठुलो आन्द्रा। त्यहाँबाट उतै अरे, सानो आन्द्रा। यो उमाजीलाई तल नझर्नको लागि बेरिएर ठैने गरेको छ अरे उतैले, सानो आन्द्राले। त्यो सानो आन्द्रा पनि म हो र? होइन। त्यहाँबाट भर्खरै आज खाएको नयाँ खुराकी असाध्य, कुकुरको उल्टी जस्तो हुन्छ कि हुँदैन? त्यो आज दिनभरि खाएको, बिहान आयौँसुँ खाएको, नेइसुँ खाएको पचे छैन, त्यसलाई निकालेर थुपारौँ त। मनखत लाग्दो कि घिन लाग्दो? राम्रो कि घिन लाग्दो? त्यो म हो? उल्टी जस्तो छ कि छैन? घिन लाग्दो हो कि होइन? घिन लाग्दो, असाध्य गाले युजिया सेसौजिया। त्यहाँबाट असाह, पुरानो पचिसकेको, पचिसकेको मल भन्दछ त्यसलाई। के भन्दछ? मल भन्दछ। दिशा पनि भन्दछ। भन्छ कि भन्दैन? त्यो म हो र? म त्यसलाई म भनिन् त म मसिनै ढुदाइ भयो होइन? म हो र? त्यो मल पनि म होइन। त्यहाँबाट गिदी, सबैको टाउकाभित्र गिदी छ कि छैन? टाउकामा हड्डी छ, हड्डीभित्र गिदी छ, त्यसलाई मगज पनि भन्छ अरे। धेरै मगज नखा भन्छन्, गिदी नखा भनेका अरे। त्यो गिदी छ कि छैन? त्यसलाई निकालेर थुपारौँ, म हो? त्यसो भए कतिवटा भए? 20वटा। कतिवटा? पृथ्वी धातु। के धातु? कपाल म होइन नि, यी 20वटा नै म होइन। यी 20वटामा भेटियो र? भेटेन। कपाल पनि म होइन, रौँ पनि म होइन, नङ पनि म होइन, दाँत पनि म होइन, छाला पनि म होइन, मासु पनि म होइन, नसा पनि म होइन, हड्डी पनि म होइन,
मासी पनि म होइन, मृगौला चौका पनि म होइन, मुटुक पनि म होइन, कलेजो पनि म होइन, झिल्ली पनि म होइन, फियो पनि म होइन, फोक्सो पनि म होइन, ठुलो आन्द्रा पनि म होइन, सानो आन्द्रा पनि म होइन, नयाँ खुराक पनि म होइन, मल पनि म होइन, गिदी पनि म होइन। सबै के हो भन्दा घिन लाग्दो। के हो? काम लाग्छ, काम नलाग्ने। घिन लाग्दो, काम नलाग्ने हो कि होइन? 20वटामा म भेट्यो र म पनि होइन, घिन लाग्दो, काम नलाग्ने। र अब पृथ्वी धातु त भ्याइए 20वटा मात्र छन् अरे यो शरीरमा। पठुइडा नसे, पुठुइडा नसेमा स्यारे चाहिँ ngaसुरा मटुएउ सेसौ ज्या जुन ज्या बेटुइरे घिन लाग्दो, काम नलाग्ने मात्रै। अब आबो धातुमा खोजौँ। के धातुमा? आबो धातुमा। आबो धातु भनेको जल धातु, बग्ने जम्ने स्वभाव। र तपाईँ हामीहरूको यो शरीरमा पित्त भन्ने छ कि छैन? पित्त छ कि छैन? पित्त कहाँ छ भन्दा शरीरैभरि फैलेको पित्त पनि छ, पित्तको पोको पनि छ एउटा, त्यसमा पनि छ। त्यो पित्तलाई निकालेर थुपार म हो? होइन। राम्रो कि घिन लाग्दो? काम लाग्छ? बाख्राको पित्त चाहिँ त काम लाग्छ कि लाग्दैन? जबजी त्यसै भन्छन् कि भन्दैनन्? सर्पको पित्त चाहिँ काम लाग्छ कि लाग्दैन? सर्प जति नि किम्मत भएर त्यसो भएन। तपाईँ हामीहरूको पित्त घिन लाग्दो, काम नलाग्ने त्यसै। त्यहाँबाट तपाईँ हामीहरूको यो शरीरमा खकार तल्लै भनी छ कि छैन? कति छ भन्दाखेरि 1 तब्बी जति छ अरे। कति छ? तल्लै डब्जिदा लसिरे अरे। त्यो राम्रो कि नराम्रो? म हो? घिन लाग्दो हो कि होइन? काम लाग्छ? घिन लाग्दो, काम नलाग्ने म पनि होइन, तल्लै पनि छ अरे। त्यसै तल्लै। त्यहाँबाट यो शरीरमा पिप पनि छ, पिपहरू सबै थुपारम म हो? राम्रो कि घिन लाग्दो? काम लाग्छ? लाग्दैन। म पनि होइन, घिन लाग्दो, काम नलाग्ने। त्यहाँबाट खुन पनि छ तपाईँ हामीहरूको यो शरीरमा। खुन पनि छ कि छैन? सबैको शरीरमा खुन छ कि छैन? खुन कहाँ छ भन्दाखेरि हृदय वस्तु भन्ने मुटुकमा तोरीको दाना जति छ, त्यो मुटुकमा पनि 1 मुठी जति, आधी मुठी जति भनौँ न, यति जति अरे। त्यो मुटुकमा छ, शरीरैभरि घुमेको खुन पनि छ। त्यो खुनलाई निकालेर सबै थुपार म हो र? होइन। र खुन त दान गर्छन्, काम लाग्छ, राखिदिउँ। खुन म होइन, म हो र? त्यहाँबाट पसिना, तपाईँ हामीहरूको शरीरमा पनि पसिना निस्किन्छ कि निस्किँदैन? पसिना पनि छ। पसिना म हो र? पसिना पनि म होइन। र पित्त, खकार, पिप, खुन, पसिना, त्यो पसिना पनि म होइन। त्यहाँबाट बोसो, यो शरीरमा बोसो छ कि छैन? त्यो बोसोलाई निकालेर थुपार म हो र? होइन। काम लाग्छ र? बाख्राको बोसो चाहिँ लाग्छ कि लाग्दैन? त्यसो भए बाख्रा जति किम्मत भएर भएन। यो बोसो पनि म होइन। त्यहाँबाट अझै खोजौँ। आँसु अरे, यो शरीरमा आँसु पनि छ। आँसु पनि म हो र? होइन। त्यहाँबाट यो शरीरमा तेल पनि छ अरे। यहाँ तेल जस्तो निस्किन्छ नि, हो त्यो तेल, सिची भन्छौँ यहाँमा, त्यो पनि म होइन। त्यहाँबाट तपाईँ हामीहरूको यो शरीरमा थुक पनि छ कि छैन? जद्वे डडुवे, त्यो थुकलाई थुपार म हो र? त्यो पनि म होइन, डडुवेलाई म हो बु। त्यहाँबाट यो शरीरमा सिगान पनि छ, सिगानलाई थुपार म हो? होइन। सिगान पनि म होइन, त्यसलाई ना भन्छ, ना छि पनि भन्छ। त्यो म पनि होइन, घिन लाग्दो, काम नलाग्ने। त्यहाँबाट
किताबमा त र्याल लेखेको छ, र्याल त मुखबाट चोकेलाई र्याल भन्छ नि। किताबमा चाहिँ हड्डी दुईटा जोडिएको जग्गामा भएको तेल जस्तोलाई र्याल अरे, त्यसलाई असे भन्दछ म्यामामा। दुईटा हड्डी जोडेको बिचमा ग्रिस तेल जस्तै नि साइकलमा दुईटा हड्डी जोडेको बिचको तेललाई असे भन्दछ म्यामामा चाहिँ। नेपालीमा चाहिँ र्याल लेखेको छ। त्यो पनि म होइन, निकालेर थुपारम। त्यहाँबाट पिसाब, तपाईँ हाम्रो शरीरमा पिसाब पनि छ कि छैन? पिसाब पनि म हो र होइन, घिनलाग्दो काम नलाग्ने। र आपो धातु चाहिँ, जल धातु चाहिँ 12वटा, कतिवटा? 12वटा। पृथ्वी धातु चाहिँ आपो धातु चाहिँ 12वटा। यी 12वटामा म छ र? म भेटियो? भेटेन, अझै खोजौँ। त्यहाँबाट यो शरीरमा तेज धातु पनि छ। के धातु? तेज। तेजडा। तेजडा 4 प्रकारका छन् तेज धातु। कति प्रकारका? 4 प्रकारका। सन्तापन्न तेज अरे, सन्तापन्न बखार आउँदाखेरि, बिमारी हुँदाखेरि पोल्ने तेज धातु, त्यो तेज धातु पनि छ। त्यो तेज धातु पनि म होइन, तेज धातु हो। त्यहाँबाट तपाईँ हामीहरूको यो शरीरमा दस्यन्न तेज। दस्यन्न तेज भनेको भित्रबाट पोल्ने अरे, त्यो चाहिँ अटुयाने पुलाउँदा अरे, भित्रबाट जलाउने तेज धातु पनि छ अरे त्यो दस्यन्न तेज, तेज धातु। त्यहाँबाट अर्को चाहिँ परिपाचक तेज, खाएको खुराकीहरू सबैलाई पचाउने तेज धातु पनि छ। त्यो तेज धातु पनि म होइन, म हो र होइन। त्यहाँबाट जीर्ण तेज, तपाईँ हामीलाई कपाल फुलाउने, दाँत झर्ने, कम्मर कुप्री पार्ने, मासु चाउरी बनाउने, जीर्ण बुढो बनाउने तेज धातु पनि छ। यी तेज धातु पनि म होइन। यी 4वटा तेज धातु म हो र होइन, तेज धातु तेजडा। त्यसमा पनि म भेटेन, अझै खोजौँ। अझै रहेको के रहेको छ सबै खोदालेर खोजौँ। वायु धातु रहेको छ। के धातु? वायु धातु भनेको हावा, वायडा। तपाईँ हामीहरूको यो शरीरमा उद्धम गमनीय वायु, माथि डकरा आउँछ है, माथि डकरा आउँछ कि आउँदैन? हो, त्यो वायु पनि छ कि छैन? त्यो वायु पनि म होइन। अधोगमनीय वायु, तलबाटै नै हावा छोड्छन् कि छोड्दैनन्? त्यो हावा पनि छ कि छैन? पेटैभरि छ कि छैन? आफू चाहिँ पेटैभरि हुन्छ, एकजनाले छोड्यो भने छि कस्तो गनायो भनिन्छ कि भनिँदैन? त्यो वायु पनि छ, तलबाट छोड्ने वायु पनि छ, अधोगमनीय। त्यहाँ कुच्चिठास छ। कुच्चिठास भनेको पेटमा भएको वायु। पेटमा भनेको उमाजी र उमातेगा लोये, ठुलो आन्द्रा र सानो आन्द्रा बाहेक अरू पेटभरि घुमिरहेको वायु कुच्चिठा छ वायु अरे। त्यो वायु पनि यहाँ छ, पेटमा छ, त्यो पनि म होइन। त्यहाँबाट कुट्ठा छ वायु। कुट्ठा छ वायु भनेको आन्द्राभित्र भएको वायु, ती ठुलो आन्द्रा सानो आन्द्राभित्र भएको वायु, त्यो वायु पनि म होइन, वायु धातु हो। र अङ्ग मङ्गानुसारिनो वायु, अङ्ग प्रत्यङ्गहरू शरीरैभरि फैलिने वायु पनि छ। शरीरैभरि खुन पुर्याउँछ, त्यसमा वायु धातु पनि हुन्छ, खुन पुर्याएको। ढगोलो प्यानले त्यो वायु पनि छ, त्यो वायु पनि म होइन। र फेरि तपाईँ हामीहरूको आश्वास प्रश्वास वेन्ले ठोइले पनि छ कि छैन? आश्वास प्रश्वास छ कि छैन? त्यो वायु पनि म हो र होइन। त्यो वायुमा नि म भेट्यो र भेटेन। यी वायु 6वटामा पनि म छैन। र पृथ्वी धातु कतिवटा? 20वटा। आपो धातु, तेज धातु, वायु धातु 6वटा।
यीमा खोज्दाखेरि एकुन्टा खोज्दाखेरि म भन्ने भेटिएन। केलाई म भनेको? म छ र? कपाल अरू हो कि पृथ्वी धातु हो? रौँ अरू हो कि पृथ्वी धातु हो? नङ म हो कि पृथ्वी धातु हो? दाँत म हो कि पृथ्वी धातु हो? छाला म हो कि पृथ्वी धातु हो? मासु म हो कि पृथ्वी धातु हो? नसा म हो कि पृथ्वी धातु हो? हड्डी म हो कि पृथ्वी धातु हो? मासी म हो कि पृथ्वी धातु हो? मृगौला चौका म हो कि पृथ्वी धातु हो? मुटुक म हो कि पृथ्वी धातु हो? कलेजो पृथ्वी धातु। त्यहाँबाट झिल्ली, फियो, फोक्सो पृथ्वी धातु। ठुलो आन्द्रा, सानो आन्द्रा, नयाँ खुराक, मल, गिदी पृथ्वी धातु। के है छ? पृथ्वी धातु। म हो कि पृथ्वी धातु हो? पठौइडा। त्यहाँबाट पित्त म हो कि आप धातु हो? आप धातु भनेको बग्ने स्वभाव, जम्ने स्वभाव। अब आटाको धुलोलाई राखिदिउँ, त्यो आटाको धुलोमा पानी धेरै हाल्यो भने त्यो बग्छ कि बग्दैन? त्यो आप धातु। अलिकति पानी हालेर डल्लो बनाउने डल्लो हुन्छ कि हुँदैन? त्यो आप धातुले डल्लो बनाएको। यो सिरेद भयो, फसिरेद भयो। यसलाई पनि डल्लो बनाएको आप धातुले डल्लो बनाएको छ यसलाई। पृथ्वी धातु आप धातुले। र आप धातु 12 वटा छन्। त्यहाँबाट खकर पनि म हो कि आप धातु हो? आप धातु हो। त्यहाँबाट पिप पनि म हो कि आप धातु हो? आप धातु। खुन पनि म हो कि आप धातु हो? पसिना आप धातु। बोसो आप धातु। आँसु आप धातु। तेल, थुक, सिगान, र्याल, पिसाब आप धातु। म हो र? होइन, पृथ्वी आप धातु। त्यहाँबाट यिनी 4 वटा पनि अरू हुन् कि तेज धातु हुन्? एकदम बखरा आएर पोलेको छ त्यो तातो चाहिँ म हो कि तेज धातु हो? तेज धातु हो। त्यहाँबाट दस्यन तेज धातु भित्रबाट पोलेर आएको छ, त्यो पनि तेज धातु हो। त्यहाँ परिपाचक तेज खाएको खुराकलाई पचाउने तेज धातु पनि म होइन, तेज धातु हो। बुढो बनाउने जीर्ण धातु। तपाईँ हाम्रो यो शरीर क्षमता तातो छ कि छैन? जीर्ण तेज धातु। त्यसले नै बुढो बनाउँछ, त्यसले नै सेतो कपाल बनाइन्छ, त्यसले नै कम्मर कुकुरी बनाइन्छ, मासुहरू चाउरी बनाइदिने त्यसैले नै हो। र तेज धातु हो। वायु धातु पनि 6 प्रकारका वायु धातु। माथि डक्कर निस्केको त्यो वायु पनि म होइन, वायु धातु। तल छोडेको हावा पनि म होइन, वायु धातु। र आन्द्राभित्र भएको वायु पनि म होइन, पेटमा भएको वायु पनि म होइन, शरीरैभरि फैलेको वायु पनि म होइन, आश्वास प्रश्वास पनि म होइन। पृथ्वी आप तेज वायु 4 धातु मात्रै भेट्यो कि भेटेन? त्यही भएर तपाईँ हामीहरूको शरीर अरू हो कि 4 धातुले बनेको शरीर हो? यहाँ केही काम लाग्दो छ र? केही राम्रो भनेको छ र? छैन। घिनलाग्दो काम नलाग्ने। के अरे? त्यसो भए आफ्नो नाम के हो? घिनलाग्दो काम नलाग्ने। आफ्नो नाम के हो? केही फुटानी गर्ने बात फुटानी गर्नु सकिन्छ र? फुटानी गर्नुपर्ने केही छ र किम्मतिलो? अझ के भन्छ? गाउँ भाठेले भन्छन् कि भन्दैनन्? मलाई के सम्झेछस् भन्छन् कि भन्दैनन्? मलाई के सम्झेछस् भने पनि के भन्ने? घिनलाग्दो काम नलाग्ने। के अरे? साँच्चै हो कि होइन? हामीले भनेको कि भगवानले?
साँच्चै पनि हो कि होइन? घिनलाग्दो र काम नलाग्ने मात्रै छ कि छैन? त्यसैमा अभिमान बढाएर रिस गरेर आफ्नो गल्ती हो कि होइन? यति केही किम्मतीले भनी छ र? टाम्बो भएको केही छ र? छैन। घिनलाग्दो काम नलाग्ने मात्रै छ। र तपाईँ हामीले आफूलाई बुझ्न पर्यो कि आफ्नो नाम हमेसा मान्ने नाम घिनलाग्दो काम नलाग्ने हो कि होइन? कसैले केही भने तिम्रो नाम के हो भने चाहिँ नाम भुल्दैछ भने घिनलाग्दो काम नलाग्ने हमेसाको लागि मान्ने छ कि छैन? सासौ जे तौम च्यार हारे साँच्चै पनि हो कि होइन? काम लाग्दो केही छ र? दिशा पनि यति बोकेर हिँडेको छ, अलिकति बाटामा देख्न हुन्न, कौनो मरेछ अरे, कौनाले यही दिशा गरेर गएछ अरे, आफूले चाहिँ कति बोकेछ? अलिकति अरूले उहाँ रुगा लागेको बेलामा त्यहाँ थुकेको देख्न हुन्न, कौन मरेछ अरे, आफूले चाहिँ यति एक तप्पी जति बोकेको छ कि छैन? केही काम लाग्दो छ र यहाँ? घिनलाग्दो काम नलाग्ने मात्रै छ। र घिनलाग्दो काम नलाग्ने त्यही पनि कति धातु? 4 धातु। कति धातु? हो, यो 4 धातुलाई 4 धातु बनेर जाने पनि चाहिँ ज्ञान हुन्छ। के हुन्छ? म होइन 4 धातु हो भनेर जाने पनि यो दूर हुन्छ, रूपलाई छुटाएर जान्ने हो। सत्काय दृष्टि हट्दै जान्छ र आफ्नो शरीरमा तानिँदैन, म स्वयलाम्बु, तृष्णा कम्ती हुँदै जान्छ। हमेसा आफूले यसलाई सिन्सिना गर्न पर्यो कि एकुन्टा याद गरेर दुत्ति सकार कर्मस्थान भन्ने तात्ता छ तौँ चाहिँ नपाद कोठाता, यसलाई पनि घिनलाग्दो मनन गर्दा गर्दै समाधि भएर उति बेला ज्ञान प्राप्त होइन हुन सक्छ। त्यही भएर कपाल पनि म होइन पृथ्वी धातु हो, रौँ पनि म होइन पृथ्वी धातु हो। त्यही भएर श्रामणेहरूलाई चिबर धारण गरिदिँदाखेरि, श्रामणे लगाइदिँदाखेरि बाल झार्दा यो कमठान दिनुपर्छ। कपाल, रौँ, नङ, दाँत, छाला यसलाई मनन गर, घिनलाग्दो मनन गर भनेर कर्मस्थान दिएको। यदि अतीतमा यस्तै प्रकारले राम्रो प्रकारले बिच्छु धारण गरेर शासनमा आचरण गरेका रहेछन् भने अरे यस जन्ममा बाल झार्दै पनि ज्ञान प्राप्त हुन सक्छ। यदि यस जन्ममा ज्ञान प्राप्त भन्छ भने पनि पिछेको लागि ठुलो पारमी हुन्छ अरे। त्यसरी कर्मस्थान दिएर बाल झारिदिएको चाहिँ यो अलग्गै कर्मस्थान पनि छ, जसले पनि गर्न सकिन्छ। स्त्री जाति, पुरुष, जसले छोरो मान्छे, छोरी मान्छे, भिक्षु, भन्ते, श्रामणे जसले पनि गर्न सकिन्छ। यो 32 कोठा चाहिँ सबै शरीरमा नै छ, बाहिर छ कि शरीरमा छ? हो, यसलाई मनन गर्दा गर्दै सबै आँखाले देखे जस्तै ज्ञानमा देखिन्छ। कपाललाई घिनलाग्दो भने सबै कपाल जस्तो देखिने घिनलाग्दो। रौँ पनि रौँ, सबै शरीरैभरि रौँ जस्तो। नङ पनि मनन गर्दा गर्दै घिनलाग्दो नङै नङ जस्तो, आफूलाई हेरे पनि अरूलाई हेरे पनि घिनलाग्दो देख्दै जाँदाखेरि तृष्णा हट्दै जान्छ, क्लेशहरू हट्दै जान्छ। र 4 धातु भनेर त छुट्याइयो। 4 धातु अलग अलग बस्छ भन्दाखेरि एकैचोटि बन्छ, एकैचोटि बिग्रिन्छ, एकैचोटि बन्छ, एकैचोटि बिग्रिन्छ, छुटेर बस्दैन। पृथ्वी धातु अलग, तेज धातु अलग, वायु आपो धातु अलग, वायु धातु अलग, छुटेर बस्दैन, एकैचोटि बन्छ, एकैचोटि बिग्रिन्छ। अब हेरौँ, एउटा आटाको धुलोलाई पानी खनाएर गुन्दाखेरि पानी धेरै भयो भने बग्ने भयो कि भएन? झोल जस्तो भयो कि भएन? त्यो आपो धातु ज्यादा हुनाले त्यसलाई आपो भन्यो। तर पृथ्वी धातु छैन त भन्दा छ, तेज धातु पनि, वायु धातु पनि छ। त्यो आटालाई डल्लो बनाउने त साह्रो भयो, पृथ्वी धातु भनिन्छ। तर डल्लो बनाएको नै आपो धातुले हो, सुकाएको नै तेज धातुले हो, फुटेर जान नदिएको नै वायु धातुले हो। 4 धातु नै एकैचोटि बन्छ, एकैचोटि बिग्रिन्छ। र यो पृथ्वी धातु भने पनि यसमा आपो धातु पनि छ, तेज धातु पनि छ, वायु धातु पनि छ। बुझ्नुभयो नि? कपाल पृथ्वी धातु त भन्यो कि भनेन? यहाँ छुट्यायो। अझै अतेजै भन्ने पनि कपाल के हो भन्दाखेरि 4 धातु। के हो?
कपाल भनेको सारो गिल्लो चाहिँ पृथ्वी धातु, त्यो कपाललाई डल्लो बनाएको आप धातुले हो। कपालमा तातो चिसो नि हुन्छ कि हुँदैन? तेज धातु। यसमा वायु पनि छ, 4 धातु जुन जग्गामा पनि छ। बुझ्नुभयो कि सेउटे भयो? भएको छैन नि? मासुमा आछा राखिदिउँ एउटा फुलको थुङ्गालाई, यतिकै हेर्दा त पृथ्वी धातु हो कि होइन? पृथ्वी धातु। त्यसलाई निचारम झोल निस्किन्छ कि निस्किँदैन? झोल चाहिँ आप धातु। त्यसमा तातो चिसो पनि छ कि छैन? तेज धातु। वायु धातुले नै त्यसलाई फुट्न नदिएको। प्यु मक्वा ठैन्डारा वाय डाका टुङ्का ठारा 4 धातु नै छ। कति धातु छ? कपाल भने पनि 4 धातु, रौँ भने पनि 4 धातु, नङ भने पनि 4 धातु, दाँत भने पनि, छाला भने पनि, मासु भने पनि, नसा भने पनि, हड्डी भने पनि 4 धातु, मासी भने पनि, मृगौला भने पनि 4 धातु, मुटुक भने पनि 4 धातु, कलेजो भने पनि, झिल्ली भने पनि, फियो भने पनि, फोक्सो भने पनि, ठुलो आन्द्रा भने पनि, सानो आन्द्रा भने पनि, नयाँ खुराक भने पनि, मल भने पनि, गिदी भने पनि 4 धातु, पित्त भने पनि, खकर भने पनि, पिप भने पनि, खुन भने पनि, पसिना भने पनि, बोसो भने पनि, आँसु भने पनि, तेल भने पनि, थुक भने पनि, सिगान भने पनि, र्याल भने पनि, पिसाब भने पनि 4 धातु नै। जेमा पनि 4 धातु छ। र फेरि तेज धातु भने पनि 4 धातु नै। कति धातु? 4 धातु नै। यो तेज धातु 4 वटै पनि तेज धातु भने पनि कति धातु छ? 4 धातु छ। वायु धातु भने पनि जेमा पनि 4 धातु छ। कति हो? 4 धातु। त्यसो भए यसमा कति धातु? यसमा कति धातु? यसमा कति धातु? मासुमा कति धातु? ढुङ्गामा कति धातु? इटामा, मटरमा, साइकेमा, पैसामा, सुनमा, चाँदीमा, पत्थरमा 4 धातु। त्यसो भए त्यसबाट तृष्णा हुन्छ र? कसैले एकदम यत्रो मोटो यहाँ सिक्री लगाएर आएछ, लोभ गर्न पर्यो र? कति धातु हो? 4 धातु त हो। धागो झुन्डाए पनि त्यो ठुलो मोटो झुन्डाए पनि अरू हो कि 4 धातु हो? यहाँ यत्रो माइसुको या मोगोको ठुलो पत्थर औँठी लगाएर यसो गरे पनि कति हो? केही फुटानी गर्न पर्यो र? 4 धातु त हो। भाचो आजै हाँसीले उस्तै परे डाकुले भेटेन अम्ली काट्छ कि काट्दैन? काटाइ खाइन्छ कि खाँदैन? तपाईँ हामीहरू संसारमा घुम्न परेको यो चोरले गर्दा हो कि होइन? तृष्णा। त्यही भएर समुदय सत्य यो हो तृष्णा, लोभ। जुन जग्गामा पनि यसको साथसाथै यो पनि सँगै बसेको छ। कापिर ठाइने रातुवा तृष्णा र दृष्टि सहगत तृष्णा रे। पल्लै सुरु यसलाई यो पहिला भागिहाल्छ। त्यही भएर जे भयो नि, सुन भए पनि कति हो? चाँदी भए पनि, पत्थर यति भए पनि 4 धातु नै त हो कि होइन? एकदम सुटबुट ल्याएछ दामी खाले लगाए पनि कति हो? लाज सरमुर ढाक्नको लागि मात्र हो कि होइन? त्यही भएर भिचुरले रङ्गिन लगाउँछन् कि एकै रङको? जुन भन्थे नि एकै रङ देखिन्छन् कि देखिँदैनन्? त्यसबाट तृष्णा भयो र? भएन। त्यही एउटाले पनि तृष्णा बनाउँछ। पावनको पालामा भिचु त्यही चिबरमा तानिएर त्यही जुमेरा भएका नि थिए। एउटैले तक त्यस्तो बनाउँछ भने त धेरैले झन् बिगार्छ कि बिगार्दैन? बिगार्छ।
सबै सुन भए पनि, चाँदी भए पनि, हिरा मोती भए पनि अरू हो कि चार धातु हो? विशेष गरी तपाईँ हामीले जीविका चलाउन गुजाडाको लागि मात्र हो कि होइन? त्यो गुजाडा पनि मिथ्या जीविका भयो भने त अझै झन बर्बाद डरलाग्दो छ कि छैन? क्लेश पनि बढ्यो, चारा पाए पनि जानुपर्ने। समाज जीविका भयो भने त शुद्ध जीविका भयो कि भएन? जे भए पनि चार धातु हो भनेर त्यसमा मनन गर्दै पनि लोभ हुन्छ र? जति भए पनि जे भने पनि चार धातु त हो। खाने त उही खुबै खाए 2 छाक 3 छाक त हो, त्यहाँभन्दा धेरै खान सकिन्छ र? हिरामोती सुन चाँदी खाएर हुन्छ र? हुँदैन। त्यही भएर चार धातु हो सबै। जति बाहिर जति छन् अरू हो कि चार धातु हो? चार धातु हो। शरीरमा पनि अरू हो कि चार धातु हो? भित्र पनि चार धातु, बाहिर पनि चार धातु। स्वाभाविक धर्म हो कि होइन? भगवानका पालामा कोशल राज्यमा राजधानीमा 2 जना नानी एकैचोटि जन्मे। एकै दिन है, एकै दिन जन्मे। नामकरणको दिन, न्वारानको दिन त्यहाँ धुमधाम तरिकाले जन्मदिन मनाइयो। त्यहाँबाट कोशल राजाकी छोरी सुमना देवी श्रोतापन्न भइकिन तटापा तिनीलाई झलुङ्गामा राखेका थिए पख्याने। अब राजाको छोरा त अब त ठेब्याले राजालाई त के नपुग्दो छ र? झलुङ्गोमा सुए पख्या अरे सुनको झलुङ्गामा एकै दिन जन्मेका। हेर्नुहोस् है, राजाको छोरा र दासीको छोरा चोमायता एकै दिन जन्मेका। तर राजाको छोरालाई त टिन टेटा सुई पखेन भने सुइठी नै सेतो छाता ओढाइदिएका छन्, दामी दामी कपडाहरू ओछ्याइदिएका छन् र झलुङ्गा पनि सिँगारेका छन्। यी गरिब त बिचरा दासीका छोरा त हुन्। वापखे अरे बाँसको झलुङ्गा अरे। त्यहाँबाट माथिबाट राजाका छोराले हेरेछन् अरे यिनलाई। यिनीहरूले चाहिँ पहिलाको जन्मलाई याद छ अरे 2 जनालाई नि। अहिले बाबा मामिरे दुर्वा मामिर यिनले उनलाई भन्न खोजिरहेछन्। त्यहाँबाट त्यही बेला कोशल राजाकी छोरी आइन्, सुमना देवी। झलुङ्गाको छेउमा आउँदा त यिनले भनिराखे, ए देखिस् मैले तँलाई भनेको थिएँ होइन, पहिला पुण्य गर भनेको थिएँ होइन, अहिले हेर त मेरो हालत, म त कस्तो टेन्डिन टेटा सेतो छाता सुनको झलुङ्गामा, त हेर त त्यस्तो गरिबी हालत अरे। साना बालक बात गरेका। त्यहाँबाट यस्तो अचम्म ठुसार्ने भयो नि त। अचम्म यिनले सुमना देवीले सुनिन्, कोशल राजाकी छोरीले। औ यस्तो अचम्म छ, केटाकेटी नि बात गरेका। राजाको विवेक गर्ने ज्ञान छैन, राजाले धर्म बुझे छैन नि त। यदि कतै गएर हेराए पनि यी नानीहरूलाई खतरा हुन्छ अरे। कतै गएर यताउता हेराए पनि नि खतरा हुन्छ अरे। यो त हुन्न, यिनीहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सानैमा बोलेकालाई चाहिँ यो त अलछिन हो भने पनि यिनीहरूलाई डर हुन्छ अरे। अब श्रोतापन्नाको विवेक गर्ने ज्ञान हुन्छ कि हुँदैन? जता पाऊ उतै हेराउन जान्छ र? जता पाऊ उतै हात बताउन जान्छ र? जाँदैन र। उसले के सोचिन् भन्दाखेरि यो त भगवानले जान्नुहुन्छ अरे। भगवान बाहेक अरू कसैले पक्को तरिकाले जान्दैन भनेर आफ्ना परिवारहरू लिएर रथमा गइन् भगवान। जेतवन बिहारमा हुनुहुन्थ्यो। गएर भगवानलाई वन्दना गरेर एक छेउमा बसेर, भगवान आज अचम्म भयो, यो अचम्मको विषयमा प्रश्न गर्न चाहन्छु अरे। केही सोध्ने कुरा छ, आज्ञा पाऊँ अरे। हुन्छ सुमना देवी छोरी सोध न त के सोच्यो भन्दा, भगवान 2 जना व्यक्ति अरे, साथी अरे। 2 जनाको श्रद्धा पनि छ, शील पनि छ अरे, ज्ञान पनि छ। भगवान धर्मसँगमा 2 जनाको विश्वास छ, शील पनि 2 जनाको पालन गरेका छन्, ज्ञान पनि शरीरमा जानेको ज्ञान पनि छ अरे। यी 2 जना यी 3टा मिल्दछ, तर एकजना दानमा रमाउँछन् अरे। एकजना चाहिँ दान गर्नु पर्दैन, ध्यान भावना गरिएको त छ भन्छन् अरे। यी 2 जनाहरूको केही फरक पर्छ भन्दाखेरि
सुमना देवी छोरी फरक पर्छ, 5 प्रकारको फरक पर्छ अरे। देवता भए पनि मनुष्य भए पनि आयु लामो हुन्छ दान गर्नेको, यश परिवार धेरै हुन्छन्, रूप राम्रो हुन्छ, सुखी हुन्छ, बलवान हुन्छ अरे। 5 प्रकारको फरक पर्छ भनेर भगवानले त्यहाँ देशना गर्नुहुन्छ। यिनी बात गर्दा गर्दै यिनी दुईजनाले त्यसो भन्दा भन्दै राजाका छोराले भन्दा देखिस् मैले तिमीलाई भने थिएँ न पुण्य गर्नुपर्छ, दान पुण्य गर्नुपर्छ भनेको होइन। अहिले तिम्रो यस्तो गरिबी हालत भन्दाखेरि तिम्रो जस्तो सेतो छाता भए पनि सुनौली झलुङ्गो भए पनि 4 धातु त हो अरे। के हो अरे? 4 धातु हो कि होइन? तपाईँ हामीलाई कसैले आएर चुहारै गरेछन् पनि 4 धातु त हो कि होइन? 4 धातु भनेर बुझ्ने भने आफूमा किलेस हुन्छ र? यिनीहरूले चाहिँ काश्यप बुद्ध भगवानको पालामा अरे ध्यान भावना आचरण गरेका दुईजना साथी, एकजनाले चाहिँ दान पुण्यमा पुरा रमाउँथे अरे। यिनीहरूले 4 धातुको विषयमा राम्रो ध्यान भावना गरेका हुनाले त्यसलाई याद आएको अरे। त्यही भएर 4 धातुलाई बुझेको छ भने धेरै कल्याण हुन्छ कि हुँदैन? कल्याण हुन्छ। त्यही भएर तपाईँ हामीहरूको यो शरीर अरू हो कि 4 धातु हो? 4 धातुले बनेको शरीर हो कि होइन? भित्र मात्रै होइन बाहिरका जति सबै अरू हुन् कि 4 धातु हुन्? जेमा पनि 4 धातु छ। आगोमा पनि 4 धातु, जेमा पनि, जलमा पनि 4 धातु। तर जल धातु ज्यादा भएको हुनाले त्यसलाई जल भनेको, आपो धातु भनेको। हुन चाहिँ त सबै छ। पृथ्वी धातु ज्यादा भए पनि पृथ्वी भनेको त्यसलाई, हुन चाहिँ सबै छन्। आपो धातु, जल धातु धेरै भयो भने त्यसलाई आपो धातु भनेको, हुन चाहिँ सबै छन्। तेज धातु ज्यादा भयो भने त्यसलाई तेज धातु भनेको, हुन चाहिँ सबै छन्। वायु धातु ज्यादा भयो भने त्यसलाई वायु भनेको, हुन चाहिँ त 4 धातु नै छन्। 4 धातु छुट्टिँदैनन्। छुट्टिन्छन् कि छुट्टिनन्? छुट्टिनन्। रूप जति तपाईँ हामीले बुझ्नु पर्यो 4 धातु हो। कति हो? 4 धातु हो। लेडिस अफियाजीले दाजी लेबाको पाइन्छापी ती न्याटा प्रैन्या कैसा पिरे अरे ध्यान भावना गर्नेलाई अरू रूप जति त्यही 4 धातुको आड लिएर उत्पन्न हुन्छन्। दाजी लेबा मसी टिलोमै आऊ, त्यही 4 धातु छैन पनि पृथ्वी नभइकन बुटाहरू अडिन नसके जस्तै, बुटाहरू उम्रिँदैनन् हो त्यस्तै 4 धातु हुनाले नै अरू रूपहरू पनि त्यसको आड लिएर उत्पन्न हुन्छन्। विशेष गरी पढ्न जान्दिनँ भनेर चिन्ता गर्नु परेन, 4 धातु मात्रै हो भनेर बुझे भइहाल्छ। 4 धातुलाई छुट्याए हुन्छ। 28 प्रकारको नै नबुझे ध्यान भावना गर्न हुन्न भन्ने चाहिँ होइन। र तपाईँ हामीहरूको यो शरीर अरू हो कि 4 धातु हो? 4 धातुले बनेको शरीर। 4 धातु पनि नित्य छैन, अनित्य छ। नित्य छ कि अनित्य छ? अनित्य छ। हो त अनित्यलाई राम्रो ज्ञान लगाएर जान्यो पनि ज्ञान हुन्छ। र भगवानका पालामा पनि एक समय 60 भिक्षु भन्तेजीहरू भगवानसँग चिवर धारण गरे भिक्षु भएर। भगवान हामी टाढा गएर वन जङ्गलमा गएर ध्यान भावना आचरण गर्छौँ, कर्मस्थान दिनुहोस् ध्यान भावना गर्ने तरिका भन्दाखेरि भगवानले 32 कोठा 32 सकार कमठान यो 32 कोठालाई दिनुभयो। पृथ्वी धातु र आपो धातु 32 वटा हुन्छ नि त देखिनेहरू बताएर हुनेहरू। तिनलाई चाहिँ पहिला उच्चारण गर्नुपर्छ अरे। कपाल, रौँ, नङ, दाँत, छाला, छाला, दाँत, नङ, रौँ, कपाल, त्यसरी पहिला चाहिँ उच्चारण गर्नुपर्छ। अत्तान ठोपिर यो यारे आस्ते आस्ते गर्दा गर्दै मनमनबाट युटे गर्नुपर्छ। मनमनबाट युटे गर्दा गर्दै आफूले कपाल हो पनि कपाललाई घिनलाग्दो मनन गर्नुपर्छ। रौँ पनि रौँलाई घिनलाग्दो त्यो कर्मस्थान दिनुभयो भगवानले। गए 60 वर्गी भन्तेजीहरू एउटा गाउँमा पुगे। त्यहाँ गाउँभरिमा सबभन्दा वृद्ध हुनुभएको माथिका माता भन्ने हुनुहुन्थ्यो। माथिको गाउँको सबभन्दा जेठी वृद्ध हुनुभएको हुनाले माथिको गाउँकी आमा रे सबैले आमा जस्तो मान्दथे र सबभन्दा वृद्ध भएकी हुनाले उहाँलाई माथिका माता भन्थे। माथिका भन्ने गाउँको नाम हो, त्यो गाउँकी माता रे। र वृद्ध हुनुहुन्थ्यो भन्तेजी भिक्षु भन्तेजीलाई दर्शन पाएर
भिक्षु भन्तेज्यू हाम्रो गाउँको छेउछाउमा बर्खबास लिइदिने होस् भनेर गाउँकालाई सबैलाई जम्मा गरेर एक घर एकजना आओ हामी बिहार दान गरौँ भनेर बिहार उति बेला बनाएर 60 वर्गी भिक्षु भन्दै ध्यान भावना गर्न थाल्नुभयो। गर्दा गर्दै धेरै दिन बित्यो। पहिला आउने बित्तिकै त गफ गर्नुहुन्थ्यो, हाँसी खुसी हिँडेको पनि सँगसँगै। एक दिन आफ्ना चेलाहरू लिएर ती आमै बिहार जाँदा त सुनसान छ, कोही पनि छैनन्। कहाँ गयो भन्दाखेरि ध्यान भावनामा छन् अरे। उहाँहरूको दर्शन गर्ने इच्छा छ भन्दाखेरि घन्टी बजाए आउँछन् भन्दाखेरि घन्टी बजाउँदा सबै निस्केर आउनुभयो। तर एक एक जग्गाबाट एक एक वर्गी गरेर ध्यान गर्नुभएको छ नि। दुईजना भयो नि गफ हुन्छ अरे। अघि उर्तको गफ भएको छैन होला नि, धेरैको गफ हुँदैछ होला। हिजो आज चाहिँ धेरै गफ सुनिन्छ। गफ कम्ती गर्ने कि नगर्ने? कम्ती गर्ने। गफ कम्ती गरेको राम्रो कि नराम्रो? राम्रो। उहाँ भन्तेज्यू चाहिँ लौवा बात गर्नुहुन्न, चाहिएको मात्र बात गर्नुहुन्छ। आबै त छक्क पर्नु होला, यिनीहरूको त केही समस्या भएछ अरे। भनाभन भएछ के अरे, बोल्दैनन् त एक वर्गी पनि अरे। आफ्नो सतीपाठनमा यो कपाल राउहरूलाई मनन गर्दै आउनुभएको छ। त्यहाँबाट सोध्नुभयो, भन्तेज्यूहरू के भयो तपाईँहरूलाई? केही भयो छैन उपासिका, हामीले भिक्षु श्रमण धर्म आचरण गर्दैछौँ भन्दाखेरि त्यो धर्म भने के हो भन्दा दुत्ती सकार कमठान अरे 32 कोठासलाई हामीले मनन गर्छौँ भन्दा अल्ल यस्तो राम्रो धर्म हामी गृहस्थीहरूले छोरी मान्छेहरूले यो भावना गर्न हुन्न भन्दाखेरि हुन्छ आबै अरे उपासिका अरे। त्यसो भए मलाई सिकाइदिनुहोस् न अरे। भन्तेज्यूले सिकाइदिनु भयो यो 32 वटा कोठासलाई कपाल राउन्ड, दाँत, छाला, मासु, नसा गर्दै सबै सिकाइदिनु भयो। पहिला उच्चारण गर्नुहोस्, त्यहाँबाट मनन गर्नुहोस्, त्यसको उत्पत्ति विनाश देख्ने कोसिस गर्नुहोस् भन्दाखेरि उहाँले सिक्नुभयो। त्यहाँबाट थाल्नुभयो। घर जाँदा पनि मनन गर्दै जानुहुन्छ, उच्चारण गर्दै। गर्दा आफैलाई त ज्ञान प्राप्त भयो। के प्राप्त भयो? ज्ञान पनि श्रोतापन्न मात्रै होइन, सकृतागामी, अन्नागामी, अभिज्ञान, पञ्च अभिज्ञान तक प्राप्त भयो। अभिज्ञान भनेको अनेक प्रकारको शक्ति बताउन पनि सक्ने, दूरको पनि देख्न सक्ने, दूरको पनि सुन्न सक्ने, अरूको मनलाई पनि जान्न सक्ने। र पहिला जन्ममा के भएको थियो त्यो पनि जान्न सक्ने 5 वटा अभिज्ञान प्राप्त भयो। त्यहाँबाट बसेर सोच्नु, यस्तो उत्तम धर्म, कति हो कति शान्ति, कति हो कति सुख, यस्तो धर्म। भिक्षु भन्तेज्यूहरू ठुलो कल्याण छ। मैले त अनागामी भएँ, उहाँहरू ज्ञान कति माथि पुग्नु भएछ। ज्ञानले हेर्दा त सबै पृथक छन्। एक वर्गी भन्तेज्यू पनि ज्ञान प्राप्त भएको छैन। त्यहाँबाट उहाँहरूले सोच्नुहुन्छ आज यस्तो शरबत लिन पायो भन्दाखेरि पुऱ्याइदिन्छ आबैले, राखिदिउँ। ताम्ब्याएको इच्छा गर्नुभएको छ भने ताम्ब्याए पुगिहाल्छ। अरू जुसको इच्छा भने जुसहरू पुऱ्याइदिइहाल्नुहुन्छ। त्यहाँबाट आज यस्तो तरकारीहरू हामीले लिन पाए ध्यान राम्रो लाग्थ्यो होला सोच्ने बित्तिकै उहाँ पुगिहाल्छ। सबै उहाँ भन्तेज्यूहरूको मनलाई जान्नुभएको छ नि त, जान्नुभएको छ। त्यहाँबाट एक दिन ती आमाले सोच्नुभयो, होइन मेरा छोरा बिच्छुहरू किन ज्ञान प्राप्त नभएको? मिलमिलाप छैन कि मिलमिलाप पनि छ? मौसम वातावरण राम्रो छैन कि मौसम वातावरण नै राम्रो छ? र स्वास्थ्य राम्रो छैन कि भन्दा स्वास्थ्य पनि राम्रै छ। उहाँहरू के कारणले ज्ञान नमिलेको विचार गर्दा त आहार कम्ती भएको रहेछ। के कम्ती भएको रहेछ? आहार कम्ती भए पनि ध्यान भावना आचरण गर्नेलाई ध्यान लाग्न मुस्किल पर्छ। आहार कम्ती हुनाले एक वर्गीलाई नि ज्ञान प्राप्त नभएको। त्यहाँ आबैले माथिको माताले राम्रो राम्रो आहार हुनेहरू पकाइ तुलाइ गरेर आफै सबैलाई बोलाएर भिक्षु भन्तेज्यूलाई निमन्त्रणा गरेर भन्तेज्यूहरू तपाईँहरूलाई इच्छा लागेको अगमजेल लिइदिनुहोस् ल, तपाईँहरूलाई भरिपूर्ण हुने तरिकाले लिइदिनुहोस् भनेर दान गरेर अर्पण गरेर अलग्गै बस्दिनु भयो। भन्तेज्यूहरूले आहार राम्रो राम्रो लिँदा त कसैलाई बस्दै समाधि लाग्यो। भोजन लिँदै प्रतिभाषण गर्दै लिनुहुन्छ नि त होसमा, सतीपठानमा। गर्दा कसैलाई समाधि लाग्न थाल्यो, कसैलाई ध्यान लाग्न थाल्यो। त्यहाँबाट बिहार पुग्दा त कति देरी पनि लागेन, सबै अरहन्त हुनुभयो। 60 वर्गी नै सबै अरहन्त हुनुभयो। त्यहाँबाट
उहाँहरूले अब हामी भगवानको दर्शन गर्न जाम, यी उपासिकाको पुरा गुण ठुलो गुण छ, उहाँको कृपाले उहाँको उपकारले गर्दा हामी आज अरहन्त भइएको, तिनलाई पनि सूचना दिएर जाम भनेर ती माथिको मातालाई हामी भगवानको दर्शन गर्न जान्छौँ भनेर गए। फर्किए सबै 60 वर्गी नै भगवानलाई गएर बिन्ती चढाए, हामी खिनम जाति भूषितम ब्रह्मचर्यम, हामी जाति जन्महरूबाट मुक्त भयौँ, भगवान गर्नुपर्ने काम सबै पुरा गऱ्यौँ भन्दा एक छेउमा एक भन्ते थिए, सुने। त्यहाँबाट भन्तेजीले भन्नुहुन्छ माथिको माताको कारणले गर्दा हामीले आज यस्तो धर्म लाभ गर्न पाइन् भगवान भन्दाखेरि तिनले हामीलाई आहार कम भएको रहेछ, अरूको मन तिनले जान्दछिन्, तिनले हामीलाई चाहिएको दान गर्नाले आहार पुरा हुनाले हामीले ज्ञान प्राप्त गरेका भन्दाखेरि छेउका एक वर्गी पृथकजनले सुने, यो अरूको मनलाई जान्दछिन् अरे, म पनि त्यहीँ जान्छु अरे, त्यहीँ जान्छु भनेर भगवानसँग आज्ञा मागेर कमठान मागेर गए। जाँदाखेरि तिनले बाटामा सोध्दै गर्छन्, यदि माथिको माताले अरूको मनलाई जान्नुभएको छ भने यो बिहारहरू साफसफाइ गरिदिइराखे हुन्थ्यो अरे, उहाँ पुग्दा त साफसफाइ छ सबै। त्यहाँबाट बिहारमा पुग्नुभयो, त्यहाँबाट बेलुका खेर मलाई शरबत पिने इच्छा छ, अरूको मन जानेको भए शरबत आयो भने त शरबत आइपुग्यो। भोलि बिहान यागु मलाई इच्छा, यागु चाहिएको छ, यागु ल्याएर दान गरिदिए हुन्थ्यो भन्दा यागु पनि आइपुग्यो। अर्को पालि यस्तो चटनी र यस्तो तरकारीसँग भोजन आएर दान पुर्याइदिए हुन्थ्यो भन्दाखेरि, दान गरे हुन्थ्यो भन्दाखेरि आफूले इच्छा गरे जस्तै चटनी तरकारीसँग भोजन रेडी आइपुगेको छ अरे। त्यहाँबाट सोच्नुमा साँच्चै अरूको मन जान्दी रहेछन् यिनले, साँच्चै अरूको मनलाई जान्नु रहेछ भने आफै दान गर्न आइदिए हुन्थ्यो अरे। योपालि चाहिँ आफै आउनुभयो ढेक्ला गर्दै, अनागामी हुनुहुन्छ नि त, कस्तो ज्ञान पाउनुभएको छ, खुसी भएर आउनुभयो। आउँदा त माथिको माता भने तपाईँ हुनुहुन्छ, हस् भन्तेजी तपाईँले अरूको मनलाई जान्नुहुन्छ अरे भन्दाखेरि, होइन भन्तेजी किन सोध्नुभएको भन्दाखेरि, होइन तपाईँले जे इच्छा लाग्यो ऊ यहाँ पुरा भएको छ, जे आफूलाई चाहिएछ त्यो यहाँबाट इच्छा गर्ने बित्तिकै पुऱ्याइदिइराख्नु भएको छ, तपाईँले अरूको मनलाई जान्नुभएको छ भन्दाखेरि यो लोकमा अरूको मनलाई जान्ने अरू धेरै छन् अरे, मैले जानेछु पनि भन्नु भएन। होइन माथिका माता उपासिका तपाईँलाई सोधेको अरे, अरूलाई सोधेको होइन अरे। होइन तपाईँले साँच्चै अरूको मनलाई जान्नुभएको छ भन्दाखेरि अरूको मनलाई जान्नेले त्यस्तै गर्छन् भन्नुभयो। भन्दाखेरि त यिनी आत्ते भन्तेजी है, आत्तिन थाले, साँच्चै अरूको मनलाई जान्नु रहेछ, म त पृथक जन छु अरे, यदि मैले नराम्रो सोचेँ त त्यो रत्नको पोकैसँग पकडा खाएको चोर जस्तो म पकडा खान्छु अरे। आत्तेर उपासिका म त फर्किन्छु ल अरे, म फर्केला उपास होइन भन्दैछ, यही मान्छे भन्दा फर्किहाल्नु चम्पट, किन अरूको मनलाई जान्ने छेउ पर्न सक्दैन नि त, आफ्नो सोचाइहरूलाई जान्दछन् कि भनेर डराएर फर्किनु भयो। भगवानसँग बिन्ती गर्दा किन आयो बिचु छोरा भन्दाखेरि, भगवान तिनले त सबै जान्दो रहेछन्, जे सोच्यो सबै जान्दछिन्, मलाई त डर लाग्यो, यदि मैले नराम्रो सोचे पनि मलाई चोरलाई पकडा खाँदै म पकडा खान्छु अरे। होइन छोरा तिमी त्यहीँ जाऊ भन्दा भगवान म जान सक्दिनँ अरे, तिमीले एउटा काम मात्रै गर अरे, एउटै मनलाई मात्र सम्हाल अरे। केलाई? चित्तम रख, चित्तमेव रख, मनलाई मात्र रक्षा गर अरे, संस्याउटै गर अरे। तिम्रो मन टक्खुट्यायो सही टक्खुट्यायो संस्याउ खाइन, त्यो एउटा मनलाई मात्रै सम्हाल, त्यसलाई मात्रै रक्षा गर, त्यहीँ जाऊ तिमीलाई ध्यान भावना लाग्छ भन्दाखेरि आए। फेरि यी भन्थे आए, आउँदाखेरि आमाले त अहिलेको जस्तै जे चितायो त्यही पुऱ्याइदिइराख्नु पर्छ। गर्दा गर्दै त भन्तेजी एउटै मनलाई सम्हाल्दाखेरि जे मन उत्पन्न भए पनि, सोचाइ मन भए पनि फ्याट्टै जानिदिइहाल्दछन्, रिस मन भए पनि, लोभ मन भए पनि, जे मन उत्पन्न हुने बित्तिकै ठ्याक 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 जानिदिने बित्तिकै अघि बढ्न पाएन, नहुँदो पनि सोचाइ हुन गएन। त्यहाँबाट गर्दा त अरहन्त हुनुभयो। के हुनुभयो? भन्तेजी अरहन्त हुनुभयो। अरहन्त हुनुभयो, यो उपासिकाको यत्रो गुण, अल्ल यिनले गर्दा म सम्पूर्ण दुःखबाट छुटकारा पाएका हुँ,
यिनको उपकार त बहुत ठुलो छ, जन्म जन्म जन्ममा मसँग के पर्नु भएको रहेछ भनेर बितेको जन्मलाई हेर्न थाल्नुभयो भन्तेजीले। 1 भव बितेको, 2 भव बितेको, 3 भव गर्दा गर्दै 99 भव बितेकोलाई हेर्नुभयो। 99 भवमा चाहिँ यी भन्तेजी र यी उपासिका चाहिँ दम्पति भएका रहेछन्। त्यहाँबाट त्यो जन्ममा चाहिँ यी उपासिकाले रागले गर्दाखेरि अरूसँग माया प्रेम हुनाले आफ्नै पतिलाई मार्नुभएको रहेछ। उसलाई मारेको देख्नुभयो पहिला 99 वर्ष 99 जन्ममा। हेर्नुहोस् त, अहिले अरहन्त भए पनि संसारमा घुम्दा त अकुशल कर्महरू नि गरिन्छ कि गरिँदैन? अकुशल कर्म नै भएको अरूले गर्दा हो कि सत्कार दृष्टिले गर्दा हो? सत्कार दृष्टि छ पनि हेर्नुहोस् त, संसारमा घुम्दाखेरि अहिले अरहन्त हुने व्यक्तिहरू पनि त्यस्तो जग्गामा परेका थिए कि थिएनन्? अनागामी भएकी पनि थिइन् यिनी अरहन्त। आफ्नो पतिलाई मारेकिन् अरे, भाउ म त यहाँ त बस्दिनँ फर्किन्छु भनेर सोच्नुभयो भन्तेजीले। अरहन्त हुनुभयो नि त। त्यहाँबाट त्यसोभन्दा आबै त घरमा हुनुहुन्छ नि, घरबाट उहाँले पनि हेर्नुभएको छ भन्तेजीले के गर्दै हुनुहुन्छ, दूर छ। यी भन्तेजीले त 99 भवलाई हेर्दै हुनुहुन्छ। 99 भवको देख्नुभयो, अब फर्किन्छु भन्दै हुन्छ। त्यहीँबाट भन्नुभयो भन्तेजी अझै आगे 1 भवलाई हेर्नुहोस् अरे, भवाटया अझै यो अभिज्ञान प्राप्त भएका त दूरबाट पनि बोल्न सक्छन् नि। यहाँबाट अमेरिकन भए पनि अरहन्त छन् पनि भन्तेजी अझै आगे 1 भव हेर्नुहोस् भनेपछि हेर्छ, सुन्छन्। त्यहाँको दूरको पनि देख्छन्, जति टाढाको पनि। र आँबेले पनि हेर्दै हुन् त भन्तेजी 100 भवलाई हेर्नुहोस् त भन्दाखेरि 100 भवमा हेर्दा त 100 भवमा पनि 2 दम्पति भएका अरे। तर यहाँ माथिका माताले चाहिँ आफ्नो प्राण त्यागेर पनि बचाउनु भएको अरे। आफ्नो प्राण त्यागेर पनि बचाउनु भएको अरे। त्यो देख्नुभयो भन्तेजीले, उपासिकाले त्यो भावमा पनि यस्तरी आफ्नो प्राण त्यागेर मलाई बचाउनु भएको रहेछ, म यहीँ बस्छु अरे हमेसा, अब यहीँ बिहार लिन्छु अरे। अरहन्त यहीँ बिहार लिनुभयो, यहीँ परिनिर्वाण हुनुभयो। हेर्नुहोस् त, उहाँले 32 कोठासलाई राम्रो बुझेर हो कि होइन? माथिका माताले हो कि होइन? यो आफ्नो शरीरलाई घिनलाग्दो काम नलाग्ने, सबै राम्रो भनेको केही छैन, यसको अनित्यलाई देख्न कोसिस गर्नुभयो, दुःखलाई देख्न कोसिस गर्नुभयो, केही सार नभएको, आफ्नो अधीनमा नभएको अनात्मालाई देख्नुभयो। त्यसैबाट नै श्रोतापन्न, सकृतागामी, अनागामी हुनुभएको हो कि होइन? अनागामी हुनुभएको। त्यही भएर तपाईँ हामीले पनि केलाई म भनेको भन्दाखेरि म छ कि छैन? छैन। छ कि छैन? छैन। रूपमा त म छैन, मन म हो त भन्दाखेरि मन पनि कारण जुड्दा बल्ल उत्पन्न हुन्छ। के गर्दा? देख्ने मन पनि बाहिरको रूपसँग आँखा ठोकिँदा बल्ल देख्ने मन हुन्छ, पल्लै थिएन। सुन्ने मन पनि आवाजसँग ठोकिँदा, कान ठोकिँदा बल्ल उत्पन्न हुन्छ, बिग्रिहाल्छ। गन्ध वासनलाई जान्ने मन पनि गन्ध वासन ठोकिँदा उत्पन्न हुन्छ, बिग्रिन्छ। रस ठोकिँदा जिउरोमा रसलाई जान्ने मन उत्पन्न हुन्छ, बिग्रिन्छ। शरीरमा स्पर्श धातु ठोकिँदाखेरि शरीरमा कायम मन उत्पन्न हुन्छ, बिग्रिन्छ। मनमा पनि धम्मा र मन ठोकिँदाखेरि सोचाइ मन हुन्छ, बिग्रिन्छ। हमेसा मन छैन। छ कि छैन? कारण जुड्दाखेरि मात्र उत्पन्न हुन्छ। बिजुली चम्केको बिजुली पल्लैदेखि थियो र? कारण जुड्दा हो कि होइन? बादल ठोकिँदा बल्ल उत्पन्न भएको कि होइन? त्यो बिजुली फेरि छ, अर्को पालि बिजुली चम्क्यो, त्यही हो? हो त्यस्तै तपाईँ हामीहरूको यो शरीरमा पनि मन पनि त्यस्तै हो। एउटा मन बन्यो, बिग्रियो, कारण जुड्दा फेरि बन्छ, बिग्रियो, कारण जुड्दा फेरि बन्छ, बिग्रिन्छ। त्यसो भए त्यो मन पनि म हो र? रूप पनि म, मन पनि? रूप 4 धातुले बनेको शरीर हो कि होइन? रूप पनि 4 धातु, नाम पनि अनित्य, म होइन, स्वाभाविक धर्म के हो? त्यसो भए म भनी छ कि छैन? केलाई म भनेको भन्दा गल्ती धारणा के हो? नभएकालाई म भनेको। केलाई म भनेको? नभएकालाई म भनेको हो कि होइन?
त्यो पग्लीले अब त्यो अस्ति भने जस्तै नि थोत्रा त्यो भाँडाकुटी खेल्नेहरू जस्ता जम्मा गरेर नानी बनाउँछिन्। नानी बनाएर एक जग्गामा बसेर साँच्चै नानी चाहिँ सम्झिन्छन्। साँच्चै नानी हो र? गर्दा गर्दै त साँच्चै नानी सम्झिन थालिन्। कहिले हाँस्छिन्, कहिले रुन्छिन्, कहिले खेल्छिन्। साँच्चै नानी हो र? त्यहाँ एकछिन बसेर अलि पर राखेर पर जाँदाखेरि नानीहरूले त्यो लैदिँदा रुन्छन् कि रुन्निन्? त्यो साँच्चै नानी हो र? केलाई नानी भनेको? नभएकालाई। केलाई? नभएकालाई। तपाईँ हामीहरू पनि नभएकालाई मेरो मेरो भनेर लिएको। यदि म भन्ने छैन भनेर अहिले यहाँ त पनि यहाँबाट त बुझ्यो कि बुझेन? सुनेर बुझ्यो कि बुझेन? अझै भावना गरेर यो शरीरमा ज्ञान लगाएर म छ कि छैन शरीरैभरि समाधि हुने गरेर खोज्ने पनि अनित्य मात्र देखिन्छ। बनेको बिग्रेको मात्र देखिन्छ। त्यो देख्यो भने त साँच्चै म छैन भन्ने ज्ञान हुन्छ कि हुँदैन? अनित्य दुःख अनात्म लक्षण देखियो भने यी कालै भाग्दै जान्छ। यो सबभन्दा डरलाग्दो शत्रु सत्कार दृष्टि। र त्यसलाई वैराग्य हुने गरी हेऱ्यो, वैराग्य दिक्क पर्ने गरी हेर्दै गएर त्यसको आखिरी अन्तसम्म पुग्यो भने त यो टाकटुके मेट्यो सत्कार दृष्टि। सत्कार दृष्टि हट्यो भने त सबभन्दा डरलाग्दो शत्रु आफूबाट दूर भयो कि भएन? जहाँ जाँदा पनि आफ्नो साथमा अरू साथ लाग्छ कि मित्र साथमा लाग्छ? कल्याण मित्र साथमा हमेसा हुन्छ। आफूलाई सुरक्षा गर्ने मित्र, हमेसा सौस्याउटे गर्ने मित्र। त्यो भनेको के हो भन्दा शील समाधि प्रज्ञा। के हो? सत्कार दृष्टि हट्यो पनि शील समाधि प्रज्ञा बलियो भयो। जहाँ गए पनि शील बिग्रिँदैन। एउटा सानो कमिलालाई मार नमारे तिमीलाई मार्छु भने माराइ खान्छ, मार्दैन। अरूलाई झुटा बोल्देऊ 1,00,000 करोड दिन्छु भने बोल्दैन। एक व्यक्ति रक्सी खाऊ 1000 करोड दिन्छु भने नि खाँदैन। शील पक्को भयो कि भएन? जहाँ गए पनि समाधि बिग्रिँदैन। तमाडीमा प्याबु। जहाँ गए पनि शरीरमा ज्ञान लगाउन सक्छ। ज्ञान पनि बलियो भयो। शील समाधि प्रज्ञा बलियो भयो कि भएन? बलियो भयो पनि यो व्यक्तिको बाँचाइ उत्तम बाँचाइ हो अरे। यसलाई नै धनीमानी भन्दछन्। सप्त रत्न 7वटा रत्न यो व्यक्तिमा पुरा हुन्छन्। यडना खोनपा हमेसाको लागि धनी भयो अरे। अघि नै उसको नाम के थियो? घिनलाग्दो काम नलाग्ने। अघि नै के थियो? घिनलाग्दो काम नलाग्नेमा 7वटा रत्न प्राप्त भए। कतिवटा रत्न? कचडा खानबाट 7वटा रत्न भेटाए जस्तो। अघि नै त उसको नाम घिनलाग्दो काम नलाग्ने थियो कि थिएन? अहिले चाहिँ उसको नाम के रहन्छ भन्दा रत्न। के नाम र? सङ्घ रत्न। के रत्न? सङ्घ रत्नमा चौँ हिँडे। त्यही भएर यो काम गर्ने लायकको काम हो कि होइन? म भन्ने छ कि छैन? छैन। म भन्ने छैन, साँच्चै छैन भन्ने ज्ञान हुनको लागि अहिले सुनेर बुझे जति ज्ञात परिज्ञानले गल्ती धारणा त हट्यो। अझै ध्यान भावना गरेर शरीरको विषयमा नामरूपको विषयमा नै बुझेर साँच्चै म छैन भन्ने त हमेसाको लागि ढुक्क हुन्छ कि हुँदैन? हमेसाको लागि ढुक्क हुन्छ। ढुक्क हुने गरी नि कोसिस गरेर विपसना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञान प्राप्त हुने गरी तपाईँ हामी सबैले कोसिस गरौँला भन्दै आजको केलाई म भनेको भन्ने धर्मदेशना यहीँ समाप्त। र सबैले आज दिनभरि गरेको ध्यान भावनाको पटिपतिले भगवान धर्म सङ्घ 3 रत्नलाई पूजा गरौँ। इमाय धम्मानु धम्मपटिपतिया बुद्धं पूजेमि। इमाय धम्मानु धम्मपटिपतिया धम्मं पूजेमि। इमाय
Brahmanu Brahma Badipatiya Sangham Pujemi Adha Imaya Patipatiya Jati Jara Vyadhi Maranama Parimucya Sami Idame Punyam Asavakhaya Vaham Hotu Idame Punyam Nibbanasa Pacayo Hotu Idam Punya Bhagam Sabbi Satanam Samam Lavantu Aja Gare Ko Kusal Punya Mata Pita Guru Sahib Sari Racha Devata Griya Racha Devata Gram Racha Devata Nagar Racha Devata Des Racha Devata Sasam Racha Devata Sansar Racha Devata Rukhatha Devata Bhumatha Devata Akasatha Devata Chaturma Rajika Tavatiksa Devata Cha Deva Lokaka Devata Rusavegai Is Brahma Lokaka Brahmadya Rusavegai Manusya Lokaka Manusya Rusavegai Tapayaka Bukya Rusavegai Ektis Bhuvanka Praniya Rusavegai Name Aja Gareko Kusal Punya Brahma Gari Bhakti Lechong Sage Sunge Jati Ne Kusal Punya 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 Levaksanu Sadhu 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 Sage Sunge Jati Ne Kusal Punya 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 Levaksanu Sadhu Sadhu